पालिका खबर मीडिया हाउस को प्रस्तुति पालिका खबर में जारी छ जनप्रतिनिधि का 100 दिन बारे विशेष प्रस्तुति। अब थप प्रसंग, यो देश का प्राय जसो सभी स्थानीय तह का कथा र व्यथा उस्तै छन्। स्थानीय तह मध्ये पनि गाउँपालिकाका बासिन्दाहरू न्यूनतम आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। गत स्थानीय तहमा निर्वाचित अधिकांश जनप्रतिनिधिहरू अब जनतालाई महसुस हुने गरेर विकास गर्नुपर्ने आवश्यकता देख्छन्। कपिलवस्तुको मायादेवी गाउँपालिकाको अध्यक्षमा निर्वाचित बलिउद्दिन मुसलमानको धारणा पनि यस्तै छ। एक रिपोर्ट। जनताले मेरो माथि जिम्मेदारी 5 सालका लागि दिएछ। मैले सोचेँ कि कति राम्रो गरौँ, 5 साल जनताको बिचमा एकदम राम्रो काम होस्, त्यही सोचेर म अगाडि बढेँ। शपथ ग्रहण 7 गते गऱ्यो। पदभार नगरे सम्हालेर पहिलो मिटिङमा हामी छानामुक्त गाउँपालिका र गर्भवती महिलालाई निःशुल्क एम्बुलेन्स सेवा सबै 8 वार्डमा दिने निर्णय गरेको थियो। एम्बुलेन्स थियो 4 वार्डमा थियो, चार वार्ड लगाएर थन्का 4 वटा थन्काए थियो, त्यो वितरण गर्न सकेको थिएन। त्यसैले हामीले निर्णय गरेर त्यो तुरन्तै तत्काल 4 वार्डमा पुगाइदिनु, र सबै 8 वार्डमा हाम्रो अहिले एम्बुलेन्स छ। स्वास्थ्य चौकीमा अहिलेसम्म त्यो कार्यविधि नीति बने थिएन, स्वास्थ्यको ऐनै बने थिएन। त्यो हामीहरू पहिले ऐन बनायो, स्वास्थ्यको एम्बुलेन्सको पनि ऐन बनायो। अब ऐन बनाएर राजपत्रमा 2-1 दिनमा राजपत्र मा पनि गर्नुपर्छ। त्यो राजपत्र गरेपछि हामीहरू तुरन्तै स्वास्थ्यको जुन कर्मचारी करारमा थियो त्यसलाई निकालेर राम्रो तरिकाबाट हामी निष्पक्ष तरिकाबाट राख्ने विचार गरेछौँ। सुत्केरी महिलाको लागि 2 ठाउँमा हाम्रो एउटा बर्थिङ सेन्टर छ। अहिले 2 ठाउँमा हामी अरू बर्थिङ सेन्टर 1 महिनाभित्र खोल्ने प्रयासमा छौँ। 4 वटा वार्डमा बर्थिङ सेन्टर हुन्छ। ल्याब 2 ठाउँमा छ, एउटा वार्ड नम्बर 1, एउटा वार्ड नम्बर 8मा छ। अब दैनिक रूपमा लगभग 2 ठाउँमा जुन मेन ठाउँ हो जहाँ गाउँपालिका छ त्यहाँ लगभग 50-60 जना डेली आउँछन्। त्यो एउटा जुन हामीहरूको हन्नामपुरमा छ त्यहाँ पनि 50-60 वटा वार्डमा पनि 30-40 वटा मान्छे डेली गएर स्वास्थ्यको सुविधा लिइरहेछ। कार्यपालिकाको अनुभव एकदम राम्रो रह्यो। सबै र मिलेर जाउँ, एउटा सोच बनाएर सबै निर्णय गर्दा सहमति अनुसार हामीहरू अगाडि बढ्यौँ। त्यो नीति कार्यक्रम बनाउँदाखेरि हामीहरू पछाडि परेका समुदायहरूको लागि सम्बोधन गर्ने कार्यक्रम पनि लायौँ। जसरी नेटुवा जात छन्, पत्रकार छन्, त्यसको लागि पनि हामीहरू बजेट छुट्याएछौँ। केही बजेट नीति कार्यक्रममा मैले छुट्याएछु। फेरि सङ्घ संस्थासँग सम्बन्ध गरेर खाने पानीको काम अहिले एउटा लिडो सङ्घ संस्थाले 2 वार्डमा चालु गरेछ। फेरि अरू सङ्घ संस्थाबाट हामीलाई आश्वासन मिलेछ कि खाने पानीलाई 3-4 वार्डमा फेरि हुन्छ। लुडो संस्थालाई फेरि 3-4 वार्डमा त्यो खाने पानीको समस्या सङ्घ संस्थाबाट केही गाउँपालिकाबाट 15 लाख रुपियाँ हामी छुट्याएछौँ। सुरुमा केही 2-4 दिन अलिकता नराम्रो थियो, लेकिन फेरि बाहि गएर धीरे धीरे एकदम अहिले त एकदम राम्रो छ। कर्मचारीसँग हामीहरूको एकदम राम्रोसँग चलिरहेछ। त कर्मचारीले अहिले एकदम पुरै सहयोग गरिरहेछ। बिचमा अलिकता अप्ठ्यारो थियो, लेकिन अहिले एकदम राम्रो तरिकाबाट चलिरहेछ। सहयोग पुरै गरिरहेछन् कर्मचारीहरू। शिक्षामा कहाँ कुन विषयको कहाँ कुन विद्यालयमा के जरुरत अनुगमन गराएर हामी 2 चोटि अनुगमनको रिपोर्ट आइसकेछ। त्यो पनि 2-1 दिनमा हामी वान्ट निकालेर त्यसको परिपूर्ति हामीहरू गर्छौँ एकदम निष्पक्ष तरिका, इमान्दारीपूर्वक। मैले तपाईँको पनि माध्यमबाट कोही मान्छेले कुनै लालच या कुनै लोभ प्रलोभन दिए त्यो सबै कर्मचारीलाई म अनुरोध गर्छु, जुन फारम भन्छ विद्यार्थीलाई, कि त्यो लोभमा नपर्नुहोस्। म इमान्दारीपूर्वक एकदम निकाल्छु। परदेशबाट अहिले पहिले त सहयोग आउँथ्यो गाउँपालिकामा, अहिले के गरेछन् यिनीहरूले
जिल्लामा छुट्टै यिनीहरू आफ्नो कार्यालय खोलेर उहीँबाट काम गराउँछ, सहयोग विशेष कुनै सहयोग छैन त्यो प्रदेशमा। योजना हामीहरू पेस गरेछु, त्यो उहीँबाट उहीँ डाइरेक्ट उहीँबाट त्यो ठिक्का पट्टा गरिदिन्छन्, गाउँपालिकाबाट केही मन्तव्य राखेको छैन। अब सङ्घ सरकारले केही पैसा दिएछ गाउँपालिकालाई, दुई एकटा आधारभूतको बाटो पनि छन्, केन्द्रले दिएछ बाटोको लागि, केही थप बजेट दिन्छु स्वास्थ्यको लागि, एउटा दुईवटा अस्पताल दुई ठाउँमा हाम्रो वार्डमा दुई वार्डमा स्वास्थ्य अस्पताल छैन, त्यो स्वास्थ्यको लागि बिल्डिङ बनाउने 65 लाख रुपियाँ दिने मन्त्रीले भन्नुभएछ। कृषिको लागि केही पम्पिङ सेट अहिले यहाँ एकदम सुक्खा परिरहेछ, पानीको छैन, त्यो पम्पिङ सेट हामीहरूले केही किनेको छौँ छत्तिसगढ, कोही कुनै गरिब मान्छेलाई दिएर केही राहत हुन्छ त्यही सोचेर 30-35-40 पम्पिङ सेट छ। स्प्रे ट्याङ्की 300-350 स्प्रे ट्याङ्की त्यही 2-4 दिनमा हामी गरिब जनतालाई दिन्छौँ। हामीहरू त्यो सबभन्दा समस्या के छ त यहाँ हाम्रो टाइममा त्यो मल मिल्दैन, टाइममा मल एकदम अभाव हुन्छ, डिएपी चाहियो त युरिया आउँछ, युरिया चाहियो डिएपी आउँछ, त्यो कारणले इन्डियाबाट बाटरबाट लाएर खेती मेहनत गरेर किसान लाउँछ, फेरि लाएर खेती गऱ्यो, फेरि पानी बिना पानी न आकाशे पानी नआयो सबै साफ हुन्छ, त्यो एकदम ठुलो समस्या छ कृषिमा, एकदम ठुलो पानीको व्यवस्था नभएसम्म त्यो एकदम किसानलाई नराम्रो हुन्छ। कारण नीति हामीहरू बनायो, फेरि गाउँसभा गऱ्यो, निर्णयमा त्यो कर्मचारीलाई व्यवस्थापन गर्ने यी 3-4 मेन निर्णय थियो। दबाब प्रेसर त आयो थियो सर, फेरि सबैले बुझेर कि ठिक छ, सबैलाई बुझाएर कि बजेट छैन, बजेट कम छ, और सबैलाई नोकरी दिएर मिल्दैन, तपाईँहरूसँग जति जरुरत छ उति हामी गर्छौँ, सम्झाए बुझाएर त्यो दबाब खत्तम भयो। त्यो आन्दोलन पनि गर्ने विचार कर्मचारीहरूले गरे थियो, आउनुभयो थियो, उहाँलाई सम्झाएर कि जति छन् जति जरुरत छ त्यति हामीहरू निकाल्छौँ, निष्पक्ष तरिकाबाट निकाल्छौँ, त्यसपछि आन्दोलन सब शान्त भयो। अहिले शिक्षामा 60 वान्ट निकाल्दैछु, पहिले के थियो त्यो प्राविको सबै टिचर भरिदियो, निभावी माविको हामीहरूलाई धेरै जरुरत निभावी माविको थियो, 10+2 थियो टिचरको। अब 10+2 टिचर भए त्यो माविमा पनि पढाउन सक्छन्, त्यसै कारणले हामी प्राविको टिचर अलिक कम गरेर 10-15 प्राविमा लगभग 3-4 ठाउँ छोडेर सबै जग्गा दरबन्दी सरकारको दरबन्दी छ, त्यसै कारण 3-4 ठाउँमा जुन छन् त्यो प्राविको, त्यसपछि सब माभि निमाभि 10+2 टिचर दक्ष टिचरको भर्ना गर्ने हामीहरू विचार गरेछौँ। त्यो दक्ष टिचर आएपछि यहाँको पढाइको स्थिति राम्रो हुन्छ। सौ दिन त धेरै उतार चढाव आयो, पहिला थियो धेरै जानकारी पनि थिएन, तपाईँहरूले तालिम दिएपछि केही जानकारी भयो, अहिले सिक्ने प्रक्रिया छ, सालभर सिक्ने लाग्छ, जति मैले भनेछु त्यो म गरेर छोड्छु 5 सालमा। टिमको अवस्था अहिले राम्रो छ, सबै टिमले सबै पार्टीको मान्छेले सबै पार्टीको वडाध्यक्षले मलाई सहयोग गरिरहेछ, बिचमा अलिकता थियो लेकिन अहिले त सबैले माओवादीको छन् जसपाको छन् नेपाली काङ्ग्रेस सबैले अहिले एकदम पुरै फुल्ले सहयोग गरिरहेछ।